2079 साल वैशाख 30 स्थानीय तहको निर्वाचन देशभरि नै सम्पन्न हुन गइरहेको छ। यस निर्वाचनको मत परिणामको अहिले नै कसैले पनि पूर्वानुमान गर्न सक्दैन, तर अघिल्लो अर्थात 2074 सालमा विभिन्न चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनको मत परिणामको आधारमा आगामी निर्वाचनको मत परिणामको सम्बन्धमा धारणा बनाउन सजिलो होस् भन्नको लागि आजको यो मेरो भिडियो मार्फत 2074 साल अर्थात् आजको मितिमा देशभरि नै निर्वाचित भएर काम गरिरहेको स्थानीय जनप्रतिनिधि कुन कुन राजनीतिक दल वा स्वतन्त्रबाट निर्वाचित भएको हो भन्ने सम्बन्धमा जानकारी प्रदान गर्ने प्रयास गर्दैछु। सबै प्रदेशमा निर्वाचित सबै दल वा स्वतन्त्र स्थानीय जनप्रतिनिधिको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानल नलेज हबमा पहिलो पटक आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै यस भिडियोमा धेरैभन्दा धेरै कमेन्ट अनि लाइक गर्न पनि अनुरोध छ। अब लाउँ आजको भिडियोको विषयवस्तुतर्फ। सबभन्दा पहिले प्रदेश नम्बर 1, निर्वाचित उम्मेदवारको दलगत सङ्ख्यात्मक विवरण। सुरुमा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख 19 यानि कि प्रमुख नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको प्रमुख यानि कि प्रमुख 19, उपप्रमुख 9, अध्यक्ष यानि गाउँपालिकाको अध्यक्ष 32, उपाध्यक्ष 29, वडा अध्यक्ष 418, वडा सदस्य खुल्लाको तर्फबाट 749, वडा सदस्य महिला आरक्षित कोठाको तर्फबाट 371, वडा सदस्य दलित महिला आरक्षित कोठाको तर्फबाट 372 गरी जम्मा प्रदेश नम्बर 1 नेपाली काङ्ग्रेसको तर्फबाट 1999 जनप्रतिनिधि 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। नेकपा एमालेको तर्फबाट प्रमुख 28, उपप्रमुख 37, अध्यक्ष 41, उपाध्यक्ष 48, वडा अध्यक्ष 554, खुल्ला सदस्य वडा सदस्य 1254, महिला वडा सदस्य 634, दलित महिला वडा सदस्य 623 गरी जम्मा 3219 नेकपा एमालेको तर्फबाट प्रदेश नम्बर 1 अघिल्लो स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। यसै गरी नेकपा माओवादी केन्द्र प्रमुख 1, उपप्रमुख 2, अध्यक्ष 8, उपाध्यक्ष 5, वडा अध्यक्ष 114, खुल्ला सदस्य 194, महिला सदस्य 92 र दलित महिला सदस्य 90 गरी जम्मा 506 जनप्रतिनिधि यानि कि स्थानीय जनप्रतिनिधि 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट प्रदेश नम्बर 1 निर्वाचित। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष 3, उपाध्यक्ष 1, वडा अध्यक्ष 9, खुल्ला सदस्य 13, महिला सदस्य 6 अनि दलित महिला सदस्य 7 गरी जम्मा 39 निर्वाचित भएको थियो यो पार्टीको तर्फबाट भने सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट प्रदेश नम्बर 1 2074 सालको स्थानीय तहको निर्वाचनमा अध्यक्ष 2, उपाध्यक्ष 2, वडा अध्यक्ष 28, सदस्य खुल्ला 49, सदस्य महिला 29, सदस्य दलित महिला 28 गरी जम्मा 138 स्थानीय जनप्रतिनिधि निर्वाचित भएको थियो। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक तत्कालीन पार्टी हो, अहिले छैन होला। प्रमुख 1, उपप्रमुख 1, अध्यक्ष 2, उपाध्यक्ष 3, वडा अध्यक्ष 20, खुल्ला सदस्य 39, महिला सदस्य 20, दलित महिला सदस्य 21, जम्मा 107। अर्को पार्टी नेपाल कम्युनिस्ट पार्टी माले, वडा अध्यक्ष 1। अर्को पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, वडा अध्यक्ष 1, सदस्य खुल्ला 4, सदस्य महिला 1, सदस्य दलित महिला 1 गरी जम्मा 7 यो पार्टीको तर्फबाट निर्वाचित भएको थियो भने अर्को पार्टी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट वडा अध्यक्ष 1, खुल्ला सदस्य 2, महिला सदस्य 1, दलित महिला सदस्य 1 गरी जम्मा 5 निर्वाचित भएको थियो। नयाँ शक्ति पार्टी नेपालको तर्फबाट वडा अध्यक्ष 2, खुल्ला सदस्य 2 गरी जम्मा 4 निर्वाचित भएको थियो भने स्वतन्त्रको तर्फबाट यानि कि स्वतन्त्र कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति मध्ये वडा अध्यक्ष 8, खुल्ला सदस्य 6, महिला सदस्य 2 अनि दलित महिला सदस्य 2 गरी जम्मा 18 स्वतन्त्र जनप्रतिनिधि स्थानीय तह निर्वाचन 2074 सालमा निर्वाचित भएको थियो प्रदेश नम्बर 1। यी सबै मिलाएर टोटल प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सम्पूर्ण सदस्यहरूसहित जम्मा कुल प्रदेश नम्बर 1 6043 जना निर्वाचित भएको थियो 2074 सालको स्थानीय तहको निर्वाचनमा।
अब लागौ अर्को प्रदेशतर्फ। प्रदेश नम्बर दुई तत्कालीन यानी कि हालको मध्य प्रदेशमा यस्तो रहेको थियो डेटा। सबभन्दा पहिला नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख 26 जना, उपप्रमुख 22 जना, अध्यक्ष 14 जना, उपाध्यक्ष 13 जना, वडा अध्यक्ष 338 जना, खुल्ला सदस्य 676 जना, महिला सदस्य 323 जना र दलित महिला सदस्य 325 जना गरी 1737 जना नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश नम्बर दुई यानि कि हालको मध्य प्रदेशमा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। अर्को पार्टी नेकपा एमाले, नेकपा एमालेको तर्फबाट प्रमुख 12, उपप्रमुख 14, अध्यक्ष 6, उपाध्यक्ष 5, वडा अध्यक्ष 230, सदस्य खुल्ला 485, सदस्य महिला 252 र सदस्य दलित महिला 247 जना गरी जम्मा 1251 जना नेकपा एमालेको तर्फबाट 2074 सालको स्थानीय तहको निर्वाचनमा मध्य प्रदेशबाट, हालको मध्य प्रदेशबाट निर्वाचित भएको थियो भने नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख 13, उपप्रमुख 18, अध्यक्ष 8, उपाध्यक्ष 6, वडा अध्यक्ष 231, खुल्ला सदस्य 423, महिला सदस्य 217 र दलित महिला सदस्य 212 गरी जम्मा 1128 जना नेकपा माओवादी केन्द्रको तर्फबाट 2074 सालको स्थानीय तहको निर्वाचनमा प्रदेश मध्य प्रदेशबाट निर्वाचित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वडा अध्यक्ष 6 जना, खुल्ला सदस्य 11 जना, महिला सदस्य 6 जना र दलित महिला सदस्य 5 जना गरी 28 जना निर्वाचित भएको थियो भने संघीय समाजवादी फोरम नेपालको तर्फबाट प्रमुख 10 जना, उपप्रमुख 5 जना, अध्यक्ष 16 जना, उपाध्यक्ष 20 जना, वडा अध्यक्ष 191 जना, खुल्ला सदस्य 401 जना, महिला सदस्य 209 जना अनि दलित महिला सदस्य 205 गरी जम्मा 1057 जना संघीय समाजवादी फोरम नेपालको तर्फबाट मध्य प्रदेशमा हालको मध्य प्रदेशमा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट प्रमुख 14, उपप्रमुख 17, अध्यक्ष 11, उपाध्यक्ष 13, वडा अध्यक्ष 194, खुल्ला सदस्य 437, महिला सदस्य 211 अनि दलित महिला सदस्य 214 गरी 1111 जना मध्य प्रदेशमा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। यसै गरी अर्को पार्टी बहुजन शक्ति पार्टीको तर्फबाट वडा अध्यक्ष 1, खुल्ला सदस्य 2, महिला सदस्य 1 अनि दलित महिला सदस्य 1 गरी जम्मा 5 जना निर्वाचित भएको थियो। नेपाली जनता दल भन्ने पार्टीको तर्फबाट प्रमुख 1, अध्यक्ष 1, वडा अध्यक्ष 7, खुल्ला सदस्य 16, महिला सदस्य 7 अनि दलित महिला सदस्य 7 गरी जम्मा 39 जना निर्वाचित भएको थियो। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट वडा अध्यक्ष 2, सदस्य खुल्ला 2, महिला सदस्य 2 अनि दलित महिला सदस्य 2 गरी जम्मा 8 जना निर्वाचित भएको थियो भने अर्को पार्टी नयाँ शक्ति पार्टी नेपालको तर्फबाट अध्यक्ष 1, वडा अध्यक्ष 5, खुल्ला सदस्य 8, महिला सदस्य 4 अनि दलित महिला सदस्य 4 जना गरी जम्मा 22 जना निर्वाचित भएको थियो। अर्को पार्टी नेपाल लोकतान्त्रिक फोरम पार्टीको तर्फबाट प्रमुख 1, उपप्रमुख 1, अध्यक्ष 2, उपाध्यक्ष 2, वडा अध्यक्ष 32, सदस्य खुल्ला 64, सदस्य महिला 31 अनि दलित महिला सदस्य 33 जना गरी 166 जना तत्कालीन चुनावमा निर्वाचित भएको। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको तर्फबाट वडा अध्यक्ष 2, खुल्ला सदस्य 4, महिला सदस्य 1, दलित महिला सदस्य 1 गरी जम्मा 8 जना तत्कालीन 2074 सालको स्थानीय तहको निर्वाचनमा मध्य प्रदेशबाट निर्वाचित भएको थियो। अब लागौँ अर्को प्रदेशतर्फ। प्रदेश नम्बर 3 तत्कालीन हालको बागमती प्रदेश। यस प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख 9 जना, उपप्रमुख 10 जना, अध्यक्ष 26 जना, उपाध्यक्ष 22 जना, वडा अध्यक्ष 367 जना, खुल्ला सदस्य 687 जना, महिला सदस्य 329 जना, दलित महिला सदस्य 308 जना गरी जम्मा 1758 जना नेपाली काङ्ग्रेसको तर्फबाट विजय प्राप्त गरेको थियो। अर्को नेकपा एमाले को तर्फबाट प्रमुख 4 जना, उपप्रमुख 3 जना, अध्यक्ष 33 जना, उपाध्यक्ष 38 जना, वडा अध्यक्ष 537 जना, खुल्ला सदस्य 1162 जना, महिला सदस्य 599 जना र दलित महिला सदस्य 572 जना गरी जम्मा 3003 जना विजय प्राप्त गरेको थियो भने अर्को पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख 4 जना, उपप्रमुख 3 जना, अध्यक्ष 13 जना, उपाध्यक्ष 13 जना, वडा अध्यक्ष 176 जना, खुल्ला सदस्य 332 जना, महिला सदस्य 162 जना अनि दलित महिला सदस्य 166 जना गरी 869 जना नेकपा माओवादी केन्द्रको तर्फबाट
बागमती प्रदेश हाल को बागमती प्रदेश में तत्कालीन स्थानीय तह को निर्वाचन में विजय प्राप्त करेको थियो। राष्ट्रीय प्रजातंत्र पार्टी को तर्फबाट अध्यक्ष एक, उपाध्यक्ष एक, वडा अध्यक्ष 15, खुला सदस्य 21, महिला सदस्य 11, दलित महिला सदस्य 11 गरी जम्मा 60 जना विजय प्राप्त गरेको थियो। यसैगरी अर्को पार्टी मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक को तर्फबाट वडा अध्यक्ष 2, खुला सदस्य 2, दलित महिला सदस्य 1 जना गरी जम्मा 5 जना विजय प्राप्त गरेको थियो। नेपाल मजदूर किसान पार्टी यानी कि नेमकिपाबाट प्रमुख 1, उपप्रमुख 1, वडा अध्यक्ष 12 र खुला सदस्य 24 तथा महिला सदस्य 11 अनि दलित महिला सदस्य 5 जना गरी जम्मा 54 जना निर्वाचित भएको थियो। नयाँ शक्ति पार्टी नेपालको तर्फबाट अध्यक्ष 1, वडा अध्यक्ष 5, खुला सदस्य 11, महिला सदस्य 7, दलित महिला सदस्य 6 गरी जम्मा 30 जना निर्वाचित भएको थियो भने स्वतन्त्रको तर्फबाट यानी कि स्वतन्त्र उम्मेदवार मध्ये वडा अध्यक्षमा 7 जना, खुला सदस्यमा 3 जना, महिला सदस्यमा 2 जना अनि दलित महिला सदस्यमा 1 जना गरी जम्मा स्वतन्त्र 13 जना निर्वाचित भएको थियो र कुल जम्मा यानी कि सबै टोटलमा 5,792 जना बागमती प्रदेशमा स्थानीय तहको निर्वाचनमा 2074 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएको थियो। अर्को प्रदेश तत्कालीन प्रदेश नम्बर 4 अथवा हालको गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख 15 जना, उपप्रमुख 12 जना, अध्यक्ष 29 जना, उपाध्यक्ष 25 जना, वडा अध्यक्ष 342 जना, खुला सदस्य 690 जना, महिला सदस्य 337 जना र दलित महिला सदस्य 323 जना गरी जम्मा 1,773 जना निर्वाचित भएको थियो। नेकपा एमालेको तर्फबाट प्रमुख 12 जना, उपप्रमुख 12 जना, अध्यक्ष 22 जना, उपाध्यक्ष 24 जना, वडा अध्यक्ष 316 जना, सदस्य खुला 625 जना, सदस्य महिला 321 जना र दलित महिला सदस्य 316 जना गरी जम्मा 1,648 जना निर्वाचित भएको थियो। नेकपा माओवादी केन्द्रको तर्फबाट उपप्रमुख 1, अध्यक्ष 5, उपाध्यक्ष 6, वडा अध्यक्ष 69, खुला सदस्य 135, महिला सदस्य 67, दलित महिला सदस्य 65 जना गरी जम्मा 348 जना निर्वाचित भएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपप्रमुख 2, वडा अध्यक्ष 2, खुला सदस्य 9 अनि महिला सदस्य 3 जना गरी जम्मा 16 जना विजय प्राप्त गरेको थियो। राष्ट्रिय जनमोर्चा पार्टीको तर्फबाट अध्यक्ष 1, उपाध्यक्ष 2, वडा अध्यक्ष 15, खुला सदस्य 29, महिला सदस्य 14, दलित महिला सदस्य 13 गरी जम्मा 74 जना जनप्रतिनिधिहरू निर्वाचित भएको थियो। राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट वडा सदस्य महिलामा 2 जना निर्वाचित भएको थियो भने नयाँ शक्ति पार्टी नेपालको तर्फबाट वडा अध्यक्ष 5 जना, खुला सदस्य 11 जना, महिला सदस्य 6 जना र दलित महिला सदस्य 7 जना गरी जम्मा 29 जना निर्वाचित भयो। यसै गरी स्वतन्त्र उम्मेदवारको तर्फबाट अध्यक्षमा 1 जना, उपाध्यक्षमा 1 जना, वडा अध्यक्षमा 10 जना, खुला वडा सदस्य 19 जना, महिला वडा सदस्य 9 जना र दलित महिला वडा सदस्यमा 4 जना गरी जम्मा 44 जना प्रतिनिधिहरू निर्वाचित भएका थिए। यो सबै मिलाएर जम्मा 3,934 जना तत्कालीन चुनावमा निर्वाचित भएको थियो। अर्को प्रदेश नम्बर 5 तत्कालीन हालको लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख 11 जना, उपप्रमुख 10 जना, अध्यक्ष 22 जना, उपाध्यक्ष 21 जना, वडा अध्यक्ष 317 जना, खुला सदस्य 611 जना, महिला सदस्य 307 जना र दलित महिला सदस्य 305 जना गरी जम्मा 1,604 जना जनप्रतिनिधि निर्वाचित भएको थियो। नेकपा एमालेको तर्फबाट प्रमुख 16 जना, उपप्रमुख 17 जना, अध्यक्ष 27 जना, उपाध्यक्ष 30 जना, वडा अध्यक्ष 355 जना, खुला सदस्य 751 जना, महिला सदस्य 376 जना र दलित महिला सदस्य 371 गरी जम्मा 1,943 जना नेकपा एमालेको तर्फबाट तत्कालीन 2074 सालको स्थानीय तहको निर्वाचनमा लुम्बिनी प्रदेशमा निर्वाचित भएको थियो। नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख 6 जना, उपप्रमुख 8 जना, अध्यक्ष 13 जना, उपाध्यक्ष 14 जना, वडा अध्यक्ष 181 जना, खुला सदस्य 348 जना, महिला सदस्य 170 जना र दलित महिला सदस्य 174 जना गरी 914 जना निर्वाचित भएको थियो। अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रमुख 1, उपाध्यक्ष 1, वडा अध्यक्ष 17, खुला सदस्य 31, महिला सदस्य 17 र दलित महिला सदस्य 17 गरी जम्मा 84 जना जनप्रतिनिधि निर्वाचित भएको थियो। अर्को पार्टी सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट उपप्रमुख 1, अध्यक्ष 6, उपाध्यक्ष 4, वडा अध्यक्ष 43,
खुला सदस्य 90, महिला सदस्य 52 र दलित महिला सदस्य 48 जना गरी जम्मा 244 जना निर्वाचित भएको थियो। अर्को पार्टी मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको तर्फबाट अध्यक्ष 2, वडा अध्यक्ष 19, खुला सदस्य 36, महिला सदस्य 20, दलित महिला सदस्य 20 गरी जम्मा 97 जना निर्वाचित भएको थियो। अर्को पार्टी नेकपा मालेको तर्फबाट खुला सदस्य 1 जना, महिला सदस्य 1 जना र दलित महिला सदस्य 1 जना गरी जम्मा 3 जना निर्वाचित भएको थियो। नेक्स्ट अर्को पार्टी राष्ट्रिय जनमोर्चाको तर्फबाट अध्यक्षमा 2 जना, उपाध्यक्षमा 2 जना, वडा अध्यक्षमा 18 जना, खुल्ला सदस्यमा 47 जना, महिला सदस्यमा 21 जना, दलित महिला सदस्यमा 21 जना गरी जम्मा 111 जना निर्वाचित भएको थियो। भने अर्को पार्टी बहुजन शक्ति पार्टीको तर्फबाट वडा अध्यक्षमा 7 जना, खुल्ला सदस्यमा 14 जना, महिला सदस्यमा 7 जना, दलित महिला सदस्यमा 9 जना गरी जम्मा 37 जना निर्वाचित भएको थियो। यसै गरी अर्को पार्टी राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट खुल्ला सदस्य 3 जना, महिला सदस्य 1 जना र दलित महिला सदस्य 1 जना गरी जम्मा 5 जना निर्वाचित भएको थियो। अर्को पार्टी नयाँ शक्ति पार्टी नेपालको तर्फबाट उपाध्यक्षमा 1 जना, वडा अध्यक्षमा 5 जना, खुल्ला सदस्यमा 9 जना, महिला सदस्यमा 4 जना, दलित महिला सदस्यमा 4 जना गरी जम्मा 23 जना निर्वाचित भएको थियो। र स्वतन्त्र व्यक्तिहरू मध्ये प्रमुखमा 2 जना, अध्यक्षमा 1 जना, वडा अध्यक्ष 21 जना, खुल्ला सदस्य 25 जना, महिला सदस्य 7 जना, दलित महिला सदस्य 12 जना, यानि कि टोटलमा 68 जना स्वतन्त्र तत्कालीन उम्मेदवारहरू विजय प्राप्त गरेको थियो। र यो सबै जोड्दाखेरि कुल जनप्रतिनिधि 5,133 जना 2074 सालको स्थानीय तहमा लुम्बिनी प्रदेशबाट निर्वाचित भएको थियो। अर्को प्रदेश तत्कालीन प्रदेश नम्बर 6 र हालको कर्णाली प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुखमा 8 जना, उपप्रमुखमा 5 जना, अध्यक्षमा 17 जना, उपाध्यक्षमा 11 जना, वडा अध्यक्षमा 204 जना, खुल्ला सदस्यमा 397 जना, महिला सदस्यमा 196 जना, दलित महिला सदस्यमा 182 जना गरी 1,020 जना जनप्रतिनिधि निर्वाचित भएको थियो। नेकपा एमालेको तर्फबाट प्रमुख 10, उपप्रमुख 10, अध्यक्ष 17, उपाध्यक्ष 21, वडा अध्यक्ष 268, वडा सदस्य खुल्ला 565, सदस्य महिला 276, सदस्य दलित महिला 237 गरी जम्मा 1,430 जना नेकपा एमालेको तर्फबाट विजय प्राप्त गरेको थियो। अर्को पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुखमा 7 जना, उपप्रमुखमा 9 जना, अध्यक्षमा 18 जना, उपाध्यक्षमा 17 जना, वडा अध्यक्षमा 218 जना, खुल्ला सदस्यमा 432 जना, महिला सदस्यमा 223 जना, दलित महिला सदस्यमा 219 जना, यानि कि टोटल गर्दाखेरि 1,144 जना निर्वाचित भएको थियो। राप्रपा यानि कि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उपप्रमुखमा 1 जना, उपाध्यक्षमा 1 जना, वडा अध्यक्षमा 7 जना, खुल्ला सदस्यमा 18 जना, महिला सदस्यमा 11 जना र दलित महिला सदस्यमा 7 जना गरी जम्मा 45 जना निर्वाचित भएको थियो। भने मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको तर्फबाट खुल्ला सदस्य 1 जना निर्वाचित भएको थियो। यसै गरी अर्को पार्टी राष्ट्रिय जनमोर्चा भन्ने पार्टीको तर्फबाट खुल्ला सदस्यमा 1 जना निर्वाचित भएको थियो। भने नेपाल मजदुर किसान पार्टी नेमक किपाको तर्फबाट वडा अध्यक्षमा 10 जना, खुल्ला सदस्यमा 18 जना, महिला सदस्यमा 9 जना र दलित महिला सदस्यमा 8 जना गरी जम्मा 45 जना निर्वाचित भएको थियो। अर्को पार्टी नेपाल परिवार दल भन्ने पार्टीको तर्फबाट दलित महिला सदस्यको तर्फको रूपमा 1 जना निर्वाचित भएको थियो। अनि स्वतन्त्र उम्मेदवारहरूमध्ये अध्यक्षमा 2 जना, उपाध्यक्षमा 4 जना, वडा अध्यक्षमा 11 जना र खुल्ला सदस्यमा 4 जना, महिला सदस्यमा 3 जना अनि दलित महिला सदस्यमा 3 जना गरी जम्मा 27 जना स्वतन्त्र उम्मेदवारहरू तत्कालीन स्वतन्त्र उम्मेदवारहरू निर्वाचित भएको थियो। र यो सबैलाई जोड्दा कुल जम्मा निर्वाचितको सङ्ख्या 3,687 रहेको थियो। अब अर्को प्रदेश तत्कालीन प्रदेश नम्बर 7 यानि कि हालको सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुखमा 17 जना, उपप्रमुखमा 16 जना, अध्यक्षमा 21 जना, उपाध्यक्षमा 18 जना, वडा अध्यक्षमा 301 जना, खुल्ला सदस्यमा 613 जना, महिला सदस्यमा 293 जना, दलित महिला सदस्यमा 286 जना गरी जम्मा 1,565 जना निर्वाचित भएको थियो। नेकपा एमालेको तर्फबाट प्रमुखमा 14 जना, उपप्रमुखमा 16 जना, अध्यक्षमा 25 जना, उपाध्यक्षमा 28 जना, वडा अध्यक्षमा 300 जना, खुल्ला सदस्यमा 616 जना, महिला सदस्यमा 319 जना, दलित महिला सदस्यमा 314 जना गरी
जम्मा 1632 जना निर्वाचित भएको थियो। नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुखमा 3 जना, उपप्रमुखमा 2 जना, अध्यक्षमा 7 जना, उपाध्यक्षमा 7 जना, वडा अध्यक्षमा 113 जना, खुल्ला सदस्यमा 192 जना, महिला सदस्यमा 104 जना, दलित महिला सदस्यमा 104 जना गरी जम्मा 532 जना निर्वाचित भएको थियो। अनि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट वडा अध्यक्षमा 3 जना, खुल्ला सदस्यमा 5 जना, महिला सदस्यमा 2 जना, दलित महिला सदस्यमा 3 जना गरी टोटल जम्मा 13 जना व्यक्तिहरू निर्वाचित भएको थियो। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको तर्फबाट अध्यक्षमा 1 जना, वडा अध्यक्षमा 15 जना, खुल्ला सदस्यमा 37 जना, महिला सदस्यमा 16 जना र दलित महिला सदस्यमा 15 जना गरी जम्मा 85 जना निर्वाचित भएको थियो। अनि नयाँ शक्ति पार्टी नेपालको तर्फबाट खुल्ला सदस्यमा 2 जना निर्वाचित भएको थियो। अनि स्वतन्त्र उम्मेदवारहरू मध्ये वडा अध्यक्षमा 2 जना अनि खुल्ला सदस्यमा 3 जना, यानि कि 5 जना स्वतन्त्र व्यक्तिहरू निर्वाचित भएको थियो। र यी सबै फिगरलाई जोड्दाखेरि जम्मा 3834 जना निर्वाचित भएको थियो तत्कालीन 2014 सालको स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशबाट। आशा छ यो भिडियोबाट हजुरहरूले धेरै ज्ञान प्राप्त गर्नुभएको छ। यो र यो ज्ञान हजुरहरूलाई अबको आउने निर्वाचनमा कुन पार्टीको आधार कस्तो हुनेछ भन्ने कुराको पूर्वानुमान गर्नलाई एउटा देशको रूपमा फाउन्डेसनको रूपमा यो ज्ञान यो भिडियोको मार्फत पाउनुभएको ज्ञानलाई हजुरहरूले प्रयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। थ्याङ्क यू।